sin 40 डिग्री इन्टु sin 20 डिग्री छ है त sin 40 डिग्री इन्टु sin 20 डिग्री क्वेसन कस्तो छ sin 40 डिग्री इन्टु sin 20 डिग्री भन्ने क्वेसन छ है त अहिले चाहिँ समर डिफरेन्समा लानु पर्यो यसमा के छ त भन्दाखेरि 40 डिग्रीलाई a मान्ने र 20 डिग्रीलाई b मान्ने भने के हुन्छ sin a इन्टु sin b वाला फर्ममा छ sin a इन्टु sin b त केही हुँदैन भनेपछि 2 sin a इन्टु sin b चाहिँ हुने रहेछ 2 sin a इन्टु sin b को फर्मुला छ भनेपछि के गर्नु पर्यो 1/2 अगाडि थप्नु पर्यो इन्टु 2 sin 40 डिग्री भनेको sin a जस्तो भयो इन्टु sin b भनेको चाहिँ sin 20 डिग्री छ भनेपछि 2 sin a इन्टु sin b को फर्ममा गयो यो पर्तिरको भनेपछि यसलाई फर्मुलामा लाँदा के गर्ने त 1/2 इन्टु 2 sin a इन्टु sin b को फर्मुला के हुन्छ त cos a plus b माइनस हैन cos a minus b माइनस cos a plus b हुन्छ के हुने रहेछ त cos a minus b भनेको 40 minus 20 माइनस के हुने रहेछ त cos a plus b भनेको 40 plus 20 हुने रहेछ है त यति हुने रहेछ अब यसबाट हामीले के गर्न सक्यो त 1/2 अगाडि भइहाल्यो 1/2 इन्टु cos 20 भइहाल्यो यहाँनेरि माइनस कति हुने भयो cos 60 हुने भयो त यति हुने भयो तर हामीलाई के हुन्छ cos 60 को त भ्यालु थाहा छ भने भ्यालु पुट गरेर अझै भ्यालु निकाल्नु पर्यो भनेपछि 1/2 इन्टु cos 20 को cos 20 छँदैछ माइनस 1/2 हुन्छ cos 60 भनेको भनेपछि यसबाट के गर्ने 1/2 इन्टु एलसीएम लिने बाइ 2 एलसीएम लिइसकेपछि यतापट्टि 2 cos 20 माइनस 1 हुन्छ है यति भइसकेपछि के हुन्छ त 2 cos 20 डिग्री माइनस 1/2 भनेको चाहिँ हाम्रो के रहेछ त रिक्वायर्ड एन्सर रहेछ त्यो चाहिँ समर डिफरेन्स फर्ममा एक्सप्रेस भयो है त 2 cos 20 डिग्री माइनस 1/2 भनेको चाहिँ के रहेछ त 1/4 है त यो यहाँनिर 4 हुन्छ किन 4 हुन्छ किनभने यो 2 र यो 2 मल्टिप्लाई भएपछि 4 हुन्छ यो चाहिँ हाम्रो के भयो त प्रोडक्टलाई रिक्वायर्ड समर डिफरेन्समा हामीले एक्सप्रेस गर्यो है त